1225 फेब्रुअरी 11 1225 फेब्रुअरी 11 मा त्यस पछाडि यसलाई संशोधन गरियो त्यस पछाडि हैन अब म्याग्ना कार्टा चाहिँ एउटा दस्तावेज हो के एउटा मतलब कानुन जस्तो ल जस्तो हो हैन त्यस भित्र चाहिँ हुनेको कुराहरु आछ त्यहाँ चाहिँ 63 वटा क्लजेज छन् है कतिवटा भाग बुँदाहरु छन् क्लजेजहरु छन् भन्दाखेरि 63 क्लजेज छन् है यो सोधिया छ है एकपल्ट म्याग्ना कार्टामा कतिवटा क्लजेजहरु छ बिलोङिङ गर्छ भन्ने फर्क सोधेछ एकपल्ट सोधेछ क्याटकोमा पनि अरु 63 क्लजेज छन् है त्यसमा चाहिँ अनि अर्को कुरा लेख्न बिर्स्यौं हामीले यो चाहिँ कुन ठाउँमा भएको थियो भनेर कहिले सोध्न सक्छ कुन ठाउँमा भएको थियो भनेर सोध्न सक्छ लेख्नुस् इंग्ल्यान्डको रुनिमेड भन्ने ठाउँ है इंग्ल्यान्डको रुनिमेड है इंग्ल्यान्ड लेख्नुस् तल लेख्नुस् इंग्ल्यान्डको रुनिमेड RUNNYMED रुनिमेड भनेर लेख्नुस् ल इंग्ल्यान्डको रुनिमेड भन्ने ठाउँ भएको थियो अनि 56 बेसिकतिर होला एउटा क्वेशन सोधेको थियो यो चाहिँ केमा लेखिएको थियो भनेर सोध्न सक्छ कहिलेकाहीँ हैन केमा चाहिँ लेखेको थियो त्यो जमानामा त कापी कलम त थिएन होला पक्कै पनि हैन कापी कलम त थिएन अनि लेख्नुस् है तल यो चाहिँ चराको प्वाखले है चराको प्वाखले भेडाको छालामा लेखिएको थियो है त्यति बेला जस एक किसिमको ह्युमन राइटलाई डेभलप गर्ने थिंकिङ चाहिँ डेभलप भएको थियो र त्यति दस्तावेज साइन भयो इभन युएसए ले चाहिँ यसबाट प्रभावित भएर आफ्नो देशको कन्स्टिट्युसन पनि यसैमा बेस भएर बनाएको छ है युएसए ले आफ्नो कन्स्टिट्युसन म्याग्ना कार्टामा बेस भएर बनाएको छ एमेन्डमेन्ट चाहिँ भन्नुहुन्छ 1225 मा भएको है 1225 फेब्रुअरी 11 मा लेख्नुस् त 1225 फेब्रुअरी 11 मा भएको र त्यसलाई साइन गर्ने मान्छे चाहिँ को हुन् भन्दाखेरि एमेन्डमेन्ट त भयो त्यति बेला नि राजा थिए राजाले प्रमाणित गर्नु पर्थ्यो त्यहाँ त राजाले प्रमाणित गर्ने राजा चाहिँ हेनरी थर्ड हुन् है हेनरी थर्ड त्यस अघि हामीले संशोधन लेख्यौं नि एमेन्डमेन्ट भनेर त्यसमा हेनरी थर्ड लेख्नुस् है ल अब अर्को लेख्नुस् त अब यो दस्तावेज चाहिँ कसले प्रिपेयर गरे है प्रिपेयर्ड बाइ लेख्नुस् है प्रिपेयर्ड बाइ स्टेफेन ल्याङ्टन लेख्नुस् ल स्टेफेन ल्याङ्टन है स्टेफेन ल्याङ्टन र अर्को त्यसपछि पादरी बोरेन भन्ने मान्छेले तयारी गरे हो यसलाई चाहिँ स्टेफेन ल्याङ्टन र बोरेन भन्ने मान्छेले गरेको अहिले चाहिँ स्टिल 4 वटा मात्रै दस्तावेज क्लजेजहरु बाँकी छन् अरु सबै रिम भराइसके है 4 वटा मात्रै दस्तावेजहरु बाँकी छन् के क्लजेजहरु त्यो भन्दा बाहेक अरु सबै हराइसके यति नै अहिले चाहिँ अब यसमा म्याग्ना कार्टाबाट अलिकति इम्पोर्टेन्ट भनेको यति नै हो सम्झिनु है सबैले स्टार्टिङ 1215 मा भयो स्टार्ट हैन 1215 जुन 15 मा चाहिँ साइन भयो त्यति बेला चाहिँ जोन तृतीयले है जोन द्वितीयले गरेका थिए पछाडी संशोधन हेनरी थर्डले गरे 1225 मा गरे यति सम्झिनु है इंग्ल्यान्डको रुनिमेड भन्ने ठाउँमा गरियो हैन त्यसपछि चराको प्वाखले भेडाको छालामा लेखियो अनि त्यसपछि 63 वटा क्लजेस छन् अहिले 4 मात्रै बाँकी छ क्लियर हुन्छ यहाँसम्म ल अब त्यसो भए यो सक्नु भएको भए अर्कोतिर जाउँ ल इन्डस्ट्रियल रिभोल्युसन भनेर लेख्नुस् है सञ्जय दाइ फेब्रुअरी 11 हो कि 12 फेब्रुअरी 11 मा है तिमीहरु 12 हैन 11 मा चाहिँ हो सन्तोष सरले त 12 मा लेखाउनु भएको हैन त्यो फेब्रुअरी 11 मा तिमीले त 12 चाहिँ हैन है सर कहिलेकाहीँ मिस हुन्छ 1 2 डिजिटले फरक पर्दैन फेब्रुअरी 11 मा चाहिँ हो तिम्रो फेरि यस्तो हुन्छ यस्तो डेटहरुमा चाहिँ अब तिम्रो म्याग्ना कार्टा कहिले इस्यु हो भनेर चाहिँ तिम्रो फुल डेट सोध्छ हैन तर म्याग्ना एमेन्डमेन्टको कुराहरु चाहिँ यस्तो हिस्ट्री कुराहरुमा चाहिँ अहिले सम्म चाहिँ यसको संशोधनको चाहिँ फुल डेट चाहिँ सोधे हैन है त्यही नि पढ्ने फेब्रुअरी 11 भनेर पढ्ने सर प्रिपेयर्ड बाइ स्टेफेन ल्याङ्टन र अर्को के भन्नुभयो बोरेन है बोरेन बोरेन पादरी बोरेनले गरेको है ठीक छ यहाँसम्म अब त्यसपछि इन्डस्ट्रियल रिभोल्युसन हजुर ल्याटिन ल्याङ्ग्वेजमा हैन ल्याटिन ल्याङ्ग्वेजमा है ल्याटिन ल्याङ्ग्वेजमा छ ल अब अर्को च्याप्टर जाउँ ल 928 भइसकेको छ आज अझै इन्डस्ट्रियल रिभोल्युसन सकेर फ्रेन्च रिभोल्युसन अनि रसियन रिभोल्युसन सकेर अमेरिकन वार अफ इन्डिपेन्डेन्स सम्म सक्नुपर्छ आज छिटो इन्डस्ट्रियल रिभोल्युसन थोरै अलिकति सुनौँ त्यसपछि अनि लेखौँ है 1760 AD बाट है 1760 AD बाट 1840 सम्म चलेको एउटा क्रान्तिकारी अभियानलाई चाहिँ के अरे इन्डस्ट्रियल रिभोल्युसन भन्छन् युकेमा बेलायतमा चलेको है मान्छे चाहिँ पुरानो पद्धतिबाट चलिरहेको थियो कि मान्छे पुरानो पद्धतिबाट अब विकासका कामहरु भयो के अरे विकासका कामहरु पनि त्यस्तो द्रुत गतिमा भएको थिएन अब इन्डस्ट्रीतिर मान्छे ध्यान दिएको थिएन त्यही पुरानो पद्धतिबाट कृषिहरु गर्ने त्यही किसिमको त्यसमा खासै परिवर्तन आएको थिएन र 81 के हो भन्दाखेरि चाहिँ त्यसपछि अलिकति आर्थिक संकटहरु अब
आर्थिक सङ्कटहरू आउन सक्ने स्थिति देखेर चाहिँ रिभोल्युसन सडन रिभोल्युसन चाहिँ चाहिन्छ भन्ने कुरा भयो र त्यस पछाडि 81 आमूल परिवर्तन ल्याउनको लागि चाहिँ बेलायतमा भएको एउटा क्रान्ति गौरवमय क्रान्तिलाई चाहिँ इन्डस्ट्रियल रिभोल्युसन भन्छन् हैन 1760 देखि 1840 AD सम्म चल्यो त्यो बिचमा धेरै इन्भेन्सनहरू भए है बेलायतलाई अब आर्थिक रूपमा धेरै सक्सेसफुल पनि बनायो अब परिवर्तन पोजिटिभ पनि आयो नेगेटिभ पनि आयो है अब त्यसपछि परिवर्तन पोजिटिभ के आयो भन्दाखेरि आर्थिक वृद्धि दर बढ्यो मान्छेले रोजगार पाए तर नेगेटिभमा चाहिँ के भयो भन्दाखेरि त्यहाँको मान्छेहरूले रोजगारी त पाए तर एकदम कम है एकदम चिपेस्ट मूल्यमा पाए जो मान्छे घरहरू थिएनन् ती मान्छेहरूले अब भाडामा बसिरहेको थिए तिनीहरूलाई चाहिँ बाहिर निकालेर के अरे घरबेटीहरूले शोषण गर्न थाले त्यहाँ इन्डस्ट्रीहरू खुल्न थाले धेरै है त्यस्ता इभोल्युसनहरू हुन थाले अब अर्को कुरा 1760 है 1760 to 1840 14 हैन 1840 त्यहाँ कमेन्टमा कसले के अरे मेसेज गर्नुभएको छ अनि अर्को चाहिँ इन्डस्ट्रियल रिभोल्युसन चाहिँ स्टार्ट कसरी भयो भनेर कहिलेकाहीँ भन्ने गरिन्छ हैन एउटा मेसिन भनेको 1764 तिर 1760 बाट औपचारिक रूपमा सुरु भयो 1764 मा चाहिँ चर्खा बनाउने मेसिन हुन्छ नि चर्खा धागो काट्ने मेसिन हुन्छ त्यो धागो काट्ने मेसिन चाहिँ 8 वटा सम्म उनीहरूले चाहिँ धागो 8 वटा एकैपल्ट काट्थे रे हैन पछाडी चाहिँ इन्भेन्सन के भयो भन्दाखेरि 120 वटा सम्म धागो काट्ने मेसिन स्टार्ट भयो त्यसपछि अफिसियली डिक्लेयर गर्यो 1760 बाट डिक्लेयर त गरिसकेको थियो अझै अफिसियली भएको चाहिँ 1764 लाई मान्छ है तर 1760 भयो अब लेख्नुस् त लेखौँ है हामीले 1760 to 1840 AD भनेर लेखौँ है 1760 to 1840 AD भनेर लेखौँ त्यस पछाडि यसलाई चाहिँ मेसिनरी है यान्त्रिक युग पनि भन्नु भन्छ है यान्त्रिक युग भनेर भनिन्छ मेसिनरी एज पनि भनिन्छ मेकानिकल वेलफेयर पनि भनिन्छ है ठीक छ अब यसमा चाहिँ अलिकति थोरै इम्पोर्टेन्ट भनेको चाहिँ कसले के इन्भेन्सन गर्यो भन्ने कुरा मात्रै हो तपाईहरुलाई धेरै सोध्न के हैन यसबाट हैन अब कुन देशमा भएको थियो भन्ने कुरा भइहाल्यो बेलायतमा भएको थियो हैन अब यसमा चाहिँ फेरि अर्को प्रतिद्वन्दी यतातिर बेलायतमा चाहिँ युकेमा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन चलिरहेको थियो अर्कोतिर जर्मनी चाहिँ यसको प्रतिद्वन्दी थियो के यता डेभलपिङ भइरहेछ उतातिर जर्मनी चाहिँ अलिकति प्रतिद्वन्दी थियो के एक आपसमा प्रतिस्पर्धाको भावना भयो त्यस पछाडि झन् डेभलपिङ इन्डस्ट्रियल के अरे जुन रिभोल्युसनमा चाहिँ बेलायतलाई अझ धेरै प्रोत्साहन मिल्यो क्या जर्मनी प्रतिद्वन्दी भएर त्यति बेला है ल लेख्नुस् त अर्को अब त्यस पछाडि वाटर फ्रेम भनेर लेख्नुस् त अब कसले के इन्भेन्सन गर्यो भनेर हामीले 4-5 वटा मेजर इम्पोर्टेन्ट पढ्छौं अरु छुटेको छ भने तपाईहरुले खोज्ने है वाटर फ्रेम डिस्कभर्ड बाइ कसले गरेको थियो त रिचार्ड आर्कराइट लेख्नुस् है रिचार्ड आर्कराइट 4-5 जना 6-7 जनाको नाम लेखिन्छु म त्यस पछाडि छुटेको छ भने आफै खोज्नुस् ल अनि क्याडेट क्याप्सुल नत्र क्याडेट दर्पण होला त्यहाँ दुईटा बुकमा भएको क्वेशन एन्सरहरु हेर्नु लगभग यिनीहरुको इन्डस्ट्रियल रिभोल्युसनहरुको ओल्ड हिस्ट्रीबाट सोध्ने त्यहीबाट आउँछ क्वेशनहरु लगभग 1765 मा बनाएको है वाटर फ्रेम चाहिँ 1765 मा पत्ता लाग्यो यसलाई चाहिँ स्पिनिङ फ्रेम पनि भन्दछ है वाटर फ्रेमलाई कहिलेकाहीँ तपाईलाई हु डिस्कभर स्पिनिङ फ्रेम वाटर फ्रेम भन्न देला हैन कहिलेकाहीँ स्पिनिङ फ्रेम भनेर सोध्दै रहेछ लेख्नुभयो स्पिनिङ फ्रेम भनेर लेख्नुभयो ल त्यस पछाडि अर्को लेख्नुस् त फ्लाइङ सटल भनेर लेख्नुस् ल फ्लाइङ सटल भनेर लेख्नुस् ल जोन के भन्ने मान्छेले पत्ता लाग्यो है यो चाहिँ जोन के यो फ्लाइङ सटल चाहिँ तपाईको इन्डस्ट्रियल रिभोल्युसन स्टार्टिङ हुनुभन्दा अगाडि 1740 को 40 टु 43 तिर पत्ता लाग्यो है 1743 तिर चाहिँ जोन के भन्ने मान्छेले पत्ता लाग्यो इनिसिएसन भइसक्यो है 1934 बाट बेला के रे युके मा चाहिँ गरिबी निवारणको गरिबहरु मान्छे धेरै पोभर्टी लाइन बिलो छन् भन्न चाहिँ अब प्रयासहरु गरिबी निवारण गर्ने प्रयासहरु भएको थियो हैन अब त्यस्तै भएर चाहिँ त्यसपछि इन्डस्ट्रियल रिभोल्युसन चाहिँ अफिसियली डिक्लेयर चाहिँ 1760 मा गर्यो र जोन केले चाहिँ फ्लाइङ सटल चाहिँ 1743 मै पत्ता लगाइसकेको थिए है अब अर्को लेख्नुस् त स्टिम रेल भनेर लेख्नुस् है स्टिम रेल भनेर लेख्नुस् त जर्ज स्टेप्सन लेख्नुस् त जर्ज स्टेप्सन स्टिम के भन्नु स्टिम रेल स्टिम इन्जिन हैन है स्टिम रेल चाहिँ तिमीहरुलाई त्यहीनेरि मैले अर्को क्वेशन चाहिँ त्यहाँ के हो भन्दाखेरि स्टिम इन्जिन चाहिँ कसले पत्ता लाग्यो त्यो चाहिँ तिमीहरुलाई होमवर्क होला क्वेशनहरु मैले दिइराछ है तिमीहरुलाई त्यो चाहिँ जेम्स वाट हैन स्टिम इन्जिन त हजुर कसले हो त्यो अहिले नभन है ल लेख अर्को लेख त म भने त्यो आन्सर भनिहाल्ने अर्को लेख स्पिनिङ जेनी है अहिलेको भने नि मैले स्पिनिङ जेनी लेख त चरखा नेपालीमा चाहिँ चरखा लेख है स्टिम रेलको नाम चाहिँ के थियो डिस्कभर गर्नेको जर्ज स्टेप्सन है जर्ज स्टेप्सन
जर्ज स्टेप्सन भइहाल्यो। अर्को स्पिनिङ जेन्नी भन्छ है, JENNY, स्पिनिङ जेन्नी, JENNY जेन्नी भइहाल्यो। त्यसलाई चाहिँ चर्खा भनेर भन्छन्, जसले गर्दा चाहिँ के अरे यसलाई चाहिँ आधिकारिक मानिन्छ कि चर्खाको जुन 8वटा धागो हालेर मात्रै बुन्न मिल्थ्यो त्यति बेला चाहिँ यो स्पिनिङ के अरे स्पिनिङ जेन्नी बनाइसके पछाडि चाहिँ 120वटा धागो एकैपल्ट बुन्थ्यो अरे के चर्खा। ल लेख्नु त, जेम्स हार्गिब्स भन्ने मान्छेले है, जेम्स हार्गिब्स भन्ने मान्छेले पत्ता लगाएको है यो। अर्को सेफ्टी ल्याम्प भनेर लेख्नु यस पछाडि। सेफ्टी ल्याम्प है, ह्याम्फ्री डेभी भन्ने मान्छेले है, ह्याम्फ्री डेभी भन्ने मान्छेले पत्ता लगाएको। यो चाहिँ खानीहरुमा काम गर्दाखेरि चाहिँ सेफ्टी ल्याम्प चाहिँ कस्तो हुन्छ, खानीहरुमा काम गर्दाखेरि चाहिँ भित्र त्यो त्यति बेला चाहिँ पेट्रोलियम के अरे टुकीहरु हुन्छ नि, टुकीहरु चाहिँ अब बाट आगो अलिकति माइनिङहरु भएको ठाउँमा त पेट्रोलियम पदार्थ चुहावट भएर आगो सल्किने खानी पड्किने भएको हुनाले त्यसलाई चाहिँ सेफ्टी ल्याम्प सेफ्टी पाराले चाहिँ इन्भेन्सन गरे है। अलिकति सेफ्टी युक्त सुविधा के अरे आइडियाहरु अपनाएर चाहिँ डिस्कभर गरेको थियो। अर्को लेख्नु त अब, पिच रोड पनि त्यति बेला है सेफ्टी ल्याम्प ह्याम्फ्री डेभीले है, ह्याम्फ्री डेभी भन्ने मान्छेले पत्ता लगाउनु भएको है। अनि त्यस पछाडि त्यति बेलै है, त्यही शताब्दी त्यति बेलै इन्डस्ट्रियल रिभोल्युसनबाट चाहिँ पिच रोडको अवधारणा पनि त्यति बेलै आएको है। हाम्रो जुन पक्की सडक गर्छ नि पिच रोड, यो चाहिँ तिमीहरूले भेट्दैन होला बुकहरुमा, त्यहाँ छैन। पिच रोड भनेर लेखा त, जोन म्याकडम भन्ने मान्छेले है, जोन म्याकडम भन्ने मान्छेले। अब इन्डस्ट्रियल रिभोल्युसनले इस्टाब्लिस गरेको यति भइहाल्यो। अर्को एउटा कुरा, एउटा अर्को खोज पावर लुम भनेर लेख त तिमीहरूलाई के अरे त्यो पनि तिमीहरूले पत्ता लगाऊ, आफैले खोज सर्च गर है, त्यो पावर लुम पनि तिमीहरूले सर्च गर। अनि अर्को इन्डस्ट्रियल रिभोल्युसनले जन्माएको सबैभन्दा ठुलो उपलब्धि के हो भन्दाखेरि बैंक अफ इङ्ल्यान्ड भनेर खोलिदियो हैन। इन्डस्ट्रियल रिभोल्युसन पछाडि खुल्यो तर बैंक अफ इङ्ल्यान्ड भनेर चाहिँ खुल्यो, ब्याङ्कहरु खोल्ने काम पनि भयो है त्यसले गर्दा चाहिँ। अनि त्यसपछि रोयल सोसाइटी अफ साइन्स भनेर नि इस्टाब्लिस भयो है, साइन्सको सोसाइटीहरु पनि इस्टाब्लिस भयो। यो चाहिँ इन्भेन्सन मेजर उपलब्धिहरु थिए है, इन्डस्ट्रियल रिभोल्युसनको मेजर उपलब्धिहरु थिए, बुझ्छ नि। त्यस पछाडि तिमीहरूले एउटा होमवर्क के भन्दाखेरि स्टिम इन्जिन कसले पत्ता लगायो हैन, स्टिम इन्जिन। त्यस पछाडि पावर लुम कसले, तिमीलाई यो च्याप्टरबाट 2टा है। अरु 10वटा 5वटा कतिवटा क्वेशन सकिन्छ त्यतिवटा खोज्ने है आफैले। अब तिमीहरूलाई इन्डस्ट्रियल रिभोल्युसनबाट मेजर भने 1760 टु 1840 भइहाल्यो हैन। अरु भनेको यसमा इन्भेन्सनै सोध्ने हो, त्योभन्दा बढी केही सोध्दैन है। अब अर्कोमा जाउँ त, फ्रेन्च रिभोल्युसन भन्न जाउँ त। ल पावर लुम लेख्नु भएको छ, हेडफोन कार्ड लेख्नु भएको छ, त्यो कसले हो एन्सर लेख्नु पर्दैन, तपाईहरुले खोज्ने आफैले है। मलाई एन्सर हैन, तपाईहरुलाई चाहिएको एन्सर। अर्कोतिर फ्रेन्च रिभोल्युसन जाउँ ल हजुर। अनि त्यो विलियम रिड क्याल्नी भनेको उसको इन्भेन्सन हेर न, टक्क गुगल सर्च गरेर त्यो पर्सनको त कसले के गरेको थियो भनेर हैन, मसँग लिमिटेड छ मैले हैन, मैले तिमीलाई लिमिटेड भनिदिने हो। त्यो कसले के गर्यो त्यो त तिमीले लिमिटेड उसको के छ खोज न त्यहाँनेरि। अब त्यस पछाडि एउटा अर्को क्वेशन सोधिरा हुन्छ कहिलेकाहीँ, हु इज द फादर अफ मोडर्न फ्याक्ट्री सिस्टम भनेर कहिलेकाहीँ सोधिरा हुन्छ हैन। मोडर्न के अरे फ्याक्ट्री सिस्टमको फादर को भनेर सोध्छ कहिलेकाहीँ, त्यो पनि पत्ता लगाऊ। कि भन्ने अघि सुरुमा मैले एउटा वाटर फ्रेम भनेर भनेको थिएँ होला, त्यसैको है। रिचार्ड होइन, त्यो रिचार्ड नै हो, आर्कराइट, रिचार्ड आर्कराइट। ल त्यही हो, वाटर फ्रेमको कसले पत्ता लगाएको थियो, ऊ आफै हो है मोडर्न फ्याक्ट्री सिस्टमको। अब फ्रेन्च रिभोल्युसनमा जाउँ त। फ्रेन्च रिभोल्युसन गयो है। ल यो चाहिँ 1789 है, फ्रेन्च रिभोल्युसन सुन्ने सबैले 1789 देखि सुरु भएको 1799 सम्म सुरु भएको छ। तिमीहरूले कुनै कुनै बुकमा 1792 पनि भेट्यौ होला हैन, 1792 पनि भेट्यौ होला। तर फ्रेन्च रिभोल्युसन चाहिँ 1789 टु 1799 सम्म चलेको छ। यसमा चाहिँ फेजेसहरु छ छन चाहिँ हैन, फेजेसहरु छ, तर त्यस्तो फेजेसहरु चाहिँ काउन्ट हुन्न। तिमीहरूले अलि क्याप्सुलहरुमा हेर न फेजेसहरुको कुरा कतै कतै गरेको हुन्छ। अब यो पनि त्यही हो, फ्रेन्च रिभोल्युसन पनि किन भयो भन्दाखेरि चाहिँ रिभोल्युसनहरु भनेको चाहिँ कुनै पनि देशमा कि त शासकीय एकदम शासकीय सत्ता एकदम तानाशाही हुनु पर्यो, त्यस पछाडि रिभोल्युसन हुनु पर्यो हैन। कि त अब बाह्य कुराको हस्तक्षेपको लागि रिभोल्युसन हुनु पर्यो है, कि त गरिबीले ध्वस्त हुनु पर्यो है। फ्रेन्च पनि के सेम छ है। अब फ्रान्समा चाहिँ के थियो भन्दाखेरि 1789 जुलाई 14 बाट सुरु भएको हैन। त्यति बेलाको तत्कालीन प्रधानमन्त्री टुग्रोट थिए है, टुग्रोट भन्ने मान्छे थिए।
1789 to 1799 है अहिले एकछिनमा लेख्ने अहिले सुरुमा सुन्ने मात्र है तपाईहरुले सुन्ने है यसलाई चाहिँ के भन्छ भन्दाखेरि मध्ययुगको अन्त्य पनि भन्छ इन्ड अफ मिड एज पनि भनेर भनिन्छ हैन अर्को चाहिँ राइज अफ नेपोलियन भनेर पनि चिनिन्छ फ्रेन्च रिभोल्युसनमा नेपोलियन बोनापार्ट भनेर हामीले मान्छे सुनेको छौं नि है ल मेन अफ डेस्टिनी भनेर सुने होला हैन मान्छे नेपोलियन बोनापार्टलाई भनिन्छ उसको चाहिँ राइज अफ नेपोलियन पनि भन्छ फ्रेन्च रिभोल्युसनलाई चाहिँ त्यति बेला के भयो भन्दाखेरि त्यहाँको राजाहरु है एकदम तानाशाही अब लुइस 14 सम्म त ठिकै थिए हैन लुइस 14 त्यति बेला लुइस हुन्थ्यो हैन उसको राजाहरु फ्रान्सको राजाहरुलाई आई एम द स्टेट भन्थ्यो उनीहरु हैन म नै राज्य हुँ भन्थ्यो राजाले जे बोल्यो त्यो सक्यो अरु कसैको कुरा मान्ने हुन्न है लुइस 15 पनि आए अलिकति उ पनि ठिकै थिए हैन त्यसपछि लुइस 16 जब आए त्यसपछि के भयो भन्दाखेरि चाहिँ राजा चाहिँ राज्य एकदम गरिबीतिर धकेलिँदै गयो हैन मान्छेलाई आर्थिक संकट यस्तो चरमसँग लाग्यो कि त्यहाँको मान्छेले दैनिक जीवन समेत दैनिक जीवन समेत गाह्रो पर्न थाल्यो कृषिका कुराहरु पनि बाहिरबाट ल्याउनु पर्ने सामान अझै कर चाहिँ फेरि राज्यसँगै जनतासँगै उठाउनु पर्ने है आन्दोलन तबसम्म भएको थिएन हैन जबसम्म चाहिँ राज्यले कर चाहिँ दोहन जनतामाथि गरेको थियो के 1773 है 1773 समथिङ 1773 भन्दा अगाडिबाटै सुरु भएको थियो त्यो वार अलिकति वारका प्लानिङहरु चाहिँ सुरु भएको थिए तर अफिसियली चाहिँ 1789 जुलाई 14 बाट चाहिँ सुरु भयो है तिमीले कहीँ मे 5 पनि भेट्छौ तर जुलाई 14 है जुलाई 14 बाट सुरु भयो अलिकति लेखौँ त त्यसपछि म भन्दै जान्छु अब रानीको कारणले भएको पनि भनिन्छ है अब मेरी एन्टिनेट भन्ने मान्छे चाहिँ रानी थिइन् हैन रानी चाहिँ एकदम जिद्दी स्वभावकोले जसले गर्दाखेरि चाहिँ राजगद्दी साथसाथै राजा रानी दुवैको मृत्यु पनि भयो है त्यसपछि लेखौँ ल स्टार्ट भनेर लेख्नुस् त 1789 जुलाई 14 भनेर लेख्नुस् ल 1789 जुलाई 14 ल अर्को त्यस पछाडी इन लेख्नुस् त 1799 लेख्नुस् है 1799 नोभेम्बर 9 मा भएको खासमा चाहिँ हैन नोभेम्बर 9 मा नोभेम्बर 9 पनि लेख्नुस् त्यसपछि त्यति बेला तत्कालीन अर्थमन्त्री लेख्नु पर्दैन होला उले चाहिँ अर्थमन्त्रीलाई चाहिँ हटाए त्यति बेला हैन अर्थमन्त्रीले ट्याक्सको कुराको विरोध गरेको थियो टुग्रोट भन्ने मान्छे थिए हैन त्यसपछि नेकर भन्ने मान्छे आयो त्यो नेकर भन्ने मान्छेलाई नि पछि हटाए यिनीहरुले हैन अब लेख्नुस् त राइज अफ के रे लाइन दिनुस् लेख्नुस् त राइज अफ नेपोलियन भनेर लेख्नुस् है यो चाहिँ नेपोलियनको राइज भएको एज पनि मानिन्छ अब किङ त्यति बेला तत्कालीन राजा को थियो भनेर कहिलेकाहीँ सोध्न सक्छ लुइस 16 लेख्नुस् है लुइस 16 हो है फेरि 16 हैन नि अनि त्यस पछाडी अर्को लाइनमा लेख्नुस् आई एम द स्टेट स्टेटेड बाइ भनेर लेख्नुस् है आई एम द स्टेट भनेर लेख्नुस् अनि त्यसपछि स्टेटेड बाइ लुइस 14 है 14 ले चाहिँ लुइस 14 ले गरेको है आई एम द स्टेट म नै राज्य हुँ भन्ने मान्छे ल त्यस पछाडी अर्को कुरा है मैले छुटाएको छु अलिकति अनि एउटा चाहिँ के थियो भन्दाखेरि त्यहाँनेरि बिना राजाले चाह्यो भने चाहिँ बिना अधिकार है बिना पक्राउ पुर्जी चाहिँ पक्राउन पाउने एउटा अधिकार थियो राजालाई स्पेशल हैन राजाले चाहेको बेला जुनसुकै मान्छेलाई पनि पक्रिन पाउने अधिकार थियो ल लेख्नुस् त त्यसलाई लेटर डी क्याचेट भनिन्छ है लेटर डी LETTERE अनि त्यसपछि DE CACHET है CACHET लेटर डी क्याचेट राजाले चाहिँ जुनसुकै बेला नि पक्राउन पाउने अधिकार थियो ल अब त्यति बेला तत्कालीन फ्रान्सको सांसदलाई के भनिन्थ्यो भनेर कहिले सोध्न सक्छ स्टेट जेनरल भनेर भनिन्थ्यो है पार्लियामेन्टलाई चाहिँ के भनिन्थ्यो त स्टेट जेनरल भनेर भनिन्थ्यो जसको मिटिङ चाहिँ 140 वर्षदेखि बस्न सकिरहेको थिएन है 140 वर्ष भन्दा अगाडिदेखि बस्न सकिरहेको थिएन राजाको एकतन्त्रीय शासन थियो उलाई मन पर्यो ठीक छ मन परेन सक्यो संसदको मिटिङ समेत भएको थिएन ल अर्को लेख्नुस् त अब अर्को तपाईले कहिलेकाहीँ सोध्न सक्छ हजुर पार्लियामेन्टलाई लेख त स्टेट जेनरल भनेर भनिन्छ है स्टेट जेनरल अब स्टेट जेनरलमा पनि के थियो भन्दाखेरि तिमीहरुको तीनटा तहमा थियो स्टेट जेनरलमा तीनटा थियो एउटा चाहिँ सर्वसाधारणहरु भइहाल्यो एउटा पादरीहरु हुन्थे हैन अर्को चाहिँ राजाका खास मान्छेहरु हुन्थे त्यसमा चाहिँ हैन तीनटा तहमा थियो त तीनै तहको पनि कसैको पनि मिटिङ हुन पोसिबल थिएन के पोसिबल थिएन त्यही भएर नि अलिकति जनताहरु चाहिँ एकदम निराश थिए है ल अब अर्को लेख त
डिस्ट्रोय द करप्टेड चर्च भन्नु भन्छ है। कहीँ कहीँ तिमीहरूले क्र्यास द अनफेमस चर्च पनि भन्नु भेट्छौ होला है। डिस्ट्रोय द अनफेमस चर्च यति बेला चाहिँ अलिकति महान व्यक्ति दार्शनिकहरूले गर्दा पनि युद्ध भएको भन्ने मानिन्छ है। दार्शनिकहरू भन्नाले रुसोहरू भोल्टेयरहरू यस्ता दार्शनिक मान्छेहरूले गर्दाखेरि पनि अलिकति युद्ध भएको भन्ने मानिन्छ। लेखा त क्र्यास द अनफेमस चर्च अथवा डिस्ट्रोय द करप्टेड चर्च भन्नुहुन्छ है। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने एउटा नारा थियो त्यति बेला होइन। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने एउटा नारा थियो। स्टेटेड बाई भोल्टेयर। भोल्टेयर भन्ने मान्छेले चाहिँ स्टेट गरेको है यो चाहिँ। भयो। अर्को पनि स्टेटमेन्ट छ है। अब यसमा 2-3 वटा स्टेटमेन्ट त पढ्नुपर्छ होइन। ल अर्को लेखा त नेचर इज फार बेटर देन सिभिलाइजेसन। नेचर इज फार बेटर देन सिभिलाइजेसन भन्नु भन्छ है। अब यो चाहिँ कसले भन्यो भनेर कहिले काहीँ सोध्न सक्छ है। नेचर इज फार बेटर देन सिभिलाइजेसन भन्छ रुसो भन्ने मान्छेले है। रुसो भन्ने मान्छेको नाम सबैले सुनेको होला। उस्तै दार्शनिक थिए, एउटा दार्शनिक व्यक्ति थिए र यसलाई अर्को चाहिँ लेख्नु पर्दैन, सुन्ने मात्रै। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति हुँदैन थियो भनेर एकजना फेमस मान्छेले भन्नुभएको छ। उहाँ चाहिँ नेपोलियन बोनापार्ट, त्यो लेख्नु पर्दैन तिमीहरूले सम्झिने मात्रै। अन्त अब त्यस पछाडि द मेन अफ डेस्टिनी भनेर लेखा त। यो चाहिँ निकनेम हो, निकनेम सोध्छ द मेन अफ डेस्टिनी। अर्को चाहिँ द लिटिल कार्पोरल भनेर कहिले काहीँ भन्छ, सोध्छ पनि। निकनेम अफ नेपोलियन हो यो चाहिँ, मेन अफ डेस्टिनी। अर्को चाहिँ द लिटिल कार्पोरल है, नेपोलियन बोनापार्ट है। अनि 1804 मा चाहिँ 1804 बाट चाहिँ नेपोलियन साम्राज्यवादको विस्तार भयो है फ्रान्समा। 1804 मा चाहिँ उसले आफ्नो साम्राज्य सम्राटै घोषणा गर्दै है नेपोलियनद्वारा चाहिँ। अब लेखौँ त अर्को चाहिँ अब राजाहरू विरोध हुँदै गए पछाडि सुरुमा दोहोरो युद्धहरू चल्न थाल्यो। युद्ध चलेपछि लास्टमा जनताकै जित भयो। जनताको जित भइसके पछाडि चाहिँ राजाहरूलाई फाँसी दिने भयो है। फाँसी दिने भयो। राजालाई कहिले फाँसी दियो भनेर कहिले सोध्न सक्छ। 1793 लेखा त। CAR लिटिल पछाडि CARPORAL लेखा है। कसले लिटिल पछाडि के हो भनेर लेखा छ। CARPORAL लेखा है। ल त्यस पछाडि राजालाई कहिले मारियो त भन्दाखेरि लेखा त 1793 जनवरी 21 राजालाई है लुइस 16 लाई फाँसी दियो। त्यस पछाडि मार्ने मान्छे को थियो भनेर कहिले काहीँ सोध्न सक्छ। गिलेटिन भन्ने मान्छेले मार्यो। गिलेटिन भन्ने मान्छेले मार्यो है। 1793 अनि त्यसपछि जनवरी 21 है लुइस 16 को मृत्यु। सबैले लेख्यो। झुन्डाइदिएको हजुर। अब कतै कतै चाहिँ झुन्ड्या ह्याङ अप पनि भन्छ, तर कतै कतै चाहिँ चौरमा खुला चौरमा लगेर एकदम नराम्रोसँग मारेको छ पनि भन्छ है। हिस्ट्री चाहिँ यो चाहिँ अब अलिकति थोरै राइटर अनुसार चाहिँ फरक छ यो चाहिँ होइन। जे होस् डेथ पेनाल्टी चाहिँ पाएकै हो। अब ह्याङ भन्दा नि अब चौरमा खुला चौरमा लगेर सबै जनताको अगाडि मारेको भन्ने कुरा चल्छ है। गिलेटिन भन्ने मान्छेले मारेको भन्ने कुरा चल्छ है। द मेन अफ डेस्टिनी भनेपछि नेपोलियन बोनापार्ट है। काटेर मारेको भन्ने सुन्छु त्यसै। त्यसपछि त्यो मारिएको ठाउँलाई चाहिँ रिभोल्युसन स्क्वायर पनि भनेर भन्छन् होइन। यो पर्दैन। अब क्विनलाई पनि मारे, रानीलाई चाहिँ केही समयसम्म मारेन, पछाडि चाहिँ रानीलाई पनि मारे है। मेरी एन्टोनेट भनेर लेख त। मेरी एन्टोनेट भनेर लेख त। मेरी एन्टोनेटलाई चाहिँ कहिले मारियो भन्दाखेरि 1793 1016 है। 1793 1016 10 महिना 16 गते। अब मार्ने मान्छे फेरि को हो त भन्दाखेरि उसलाई पनि मार्ने मान्छे गिलेटिनै थिए है। एउटै मान्छेले मारेको गिलेटिन थिए। अब यसमा अलिकति कुरा सुन्ने है अलिकति थोरै के भन्दाखेरि अब 93 मा मारियो राजाको किन साम्राज्यवाद के अरे त्यस पछाडि त सकिएन, फ्रेन्च रिभोल्युसन किन सकिएन भन्ने कुरा सोच्नु मनमा आउला तिमीहरूलाई। 1790 के अरे 89 मा सुरु भएको 1793 मा राजतन्त्रहरू सक्यो। तर क्रान्ति जुन रिभोल्युसन गर्नुपर्ने कुरा थियो त्यो रिभोल्युसनले चाहिँ टाइम लियो के। के अरे राज्यको अर्थतन्त्र ध्वस्तै भएको थियो। त्यो राज्यतन्त्रलाई उठाउनु पर्यो। त्यस पछाडिको अर्थमन्त्रीको नाम चाहिँ मैले बिर्सेँ, समथिङ के थियो भने अर्थमन्त्रीको नाम बिर्सेँ। उसले चाहिँ धेरै मेहनत गरेछन् त्यस पछाडि। र 1804 मा चाहिँ अब नेपोलियन चाहिँ अलिकति राइजमा आउँदै गए होइन। एउटा सिपाहीबाट छिरेको मान्छे अब पछाडि एकैबाट राज्यको शासकै बने नेपोलियन होइन।
ऊ राइजमा आउन थाल्यो र 1804 मा चाहिँ उसले शासन सत्ता नै आफ्नो हातमा लिए है, साम्राज्य आफ्नो हातमा लिए। कहिलेकाहीँ द स्पिरिट अफ ल रिटर्न बाई भनेर कहिलेकाहीँ सोध्न सक्छ है। द स्पिरिट अफ ल वाज रिटर्न बाई भनेर कसले सोध्न सक्छ, लेख त। मोन्टेस्क्यू भन्ने मान्छे लेख है, मोन्टेस्क्यू भन्ने मान्छे, द स्पिरिट अफ ल। तिमीहरूलाई बुकको नाम पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ, क्यारेटमा क्वेसन एउटा जेनरली आइरहेको हुन्छ, द स्पिरिट अफ ल भनेर लेख त। मोन्टेस्क्यू भन्ने मान्छे लेख है। अब फ्रेन्च रिभोल्युसन यसरी नै सकिया छ, त्यस्तो धेरै यसमा चाहिँ मेजर इभेन्टहरू त छैन होइन, यसरी नै सकिया छ है। द स्पिरिट अफ ल लेख्यो होइन, मोन्टेस्क्यू भन्ने मान्छे लेख्यो। ठिक छ, यहाँसम्म सबैले बुझ्यो है, बुझ्यो नि सबैले। मेजर ओल्ड हिस्ट्रीमा चाहिँ तिम्रो के छ भन्दाखेरि मेजर इभेन्टहरू त्यस्तो केही हुन्न, अलिकति डेट इम्पोर्टेन्ट हो होइन, कसले के गर्यो भन्ने कुरा सोध्छ। जेनरली अहिलेसम्म सोधेको क्वेसनहरू पनि डेटै हो कि, स्टार्टिङ कहिले हो, इन्ड कहिले हो। ओल्ड वारको पनि तिमीहरू हेर्छौ भने स्टार्टिङ कहिले हो, इन्ड कहिले हो, अलाइड पावरमा कुन राष्ट्र थिए, सेन्ट्रल पावरमा कुन राष्ट्र थिए भन्नु त्यसरी नै सोध्ने है, सोद्धाखेरि चाहिँ। अब रसियन अलिकति इन्डियन इन्डिपेन्डेन्स मुभमेन्टबाट चाहिँ अलिकति बढी सोध्छ होइन, इन्डियन स्वतन्त्रता के अरे भारतीय स्वतन्त्रता सङ्ग्रामबाट चाहिँ अलिकति मेजर बुकहरू कसले लेखाएको थियो भन्ने कुरा सोध्छ, कसले के सिपाही विद्रोह कसले चाल्यो भन्ने अलिकति बढी सोध्छ। नत्र त्यस्तो अरूबाट चाहिँ डेटहरू इम्पोर्टेन्ट हुन्छ। र अहिलेको इन्डस्ट्रियल रिभोल्युसनमा चाहिँ इन्भेन्सन है। अब रसियन रिभोल्युसन लेख त, रसियन रिभोल्युसन लेख त। मलाई हिजो एकजनाले प्रश्न गर्नुभएको थियो अस्ति है, फर्स्ट वर्ल्ड वार पढाउँदाखेरि चाहिँ पावरफुल नेसन भएको त सर के अरे युएसए र रसिया हो नि भनेर सोध्नु भएको थियो है तपाईँहरूले। फर्स्ट वर्ल्ड वारको बेला चाहिँ रसियाको राज्यकान्ति 1917बाट चाहिँ रसियन रिभोल्युसन सुरु भयो है। त्यही भएर चाहिँ वर्ल्ड वारबाट अलिकति पछाडि हट्नु पर्यो रसिया, जसले गर्दाखेरि चाहिँ त्यसलाई पावरफुल नेसन भन्न मिल्दैन। फर्स्ट वर्ल्ड वारमा पावरफुल नेसन भनेको युएसए र जापान थिए है, रसिया होइन। बुझ्नुहुन्छ नि सबैले ल। रसियन रिभोल्युसन पनि त्यही हो, राज्य क्रान्ति भयो। अब त्यहाँनिर राजा को थियो त त्यति बेला रसियाको राजा? फर्स्ट वर्ल्ड वारको बेला को थिए रसियाको राजा? को थियो त खोइ त? निकोलस सेकेन्ड है। तपाईँहरूले पहिले पढेको कुरा पढ्नुहुन्न है कि? अस्ति पढेको होइन अरे यता हामीले, अलिकति घरमा चाहिँ हेर्नु पर्यो कि एकपल्ट पढेपछि। रसियाको राजा निकोलस द्वितीय थिए शासक होइन त्यति बेला। त्यो शासक यसलाई पनि दुईटा चरणमा बाँडिएको छ, के अरे बाँडिएको छ रसियन रिभोल्युसनलाई होइन, दुईटा चरणमा बाँडिएको छ। तर हामीले पढ्दा सर जेनरली पढ्ने हो त्यति नै मात्रै है। रसियन रिभोल्युसन भयो होइन, निकोलस सेकेन्ड थिए त्यति बेला राजा। 1917बाट सुरु भयो, जहाँ चाहिँ वर्ल्ड वार चलिरहेको थियो। रसिया पनि वान अफ द मेजर कन्ट्री थियो है फर्स्ट वर्ल्ड वारमा पार्टिसिपेट के अरे कन्ट्रिब्युसन गर्ने। अनि राज्य क्रान्ति सुरु भए पछाडि अलिकति थोरै नेसन ब्याक भयो वर्ल्ड वारबाट होइन, अलिकति भित्र आन्तरिक क्षति चाहिँ धेरै पुग्यो। जसले यही राज्य क्रान्तिबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ राजा चाहिँ आफ्नो राज्य छोड्नु पर्यो है, आफ्नो राज्य छोड्नु पर्यो। र त्यहाँ चाहिँ फेरि त्यहाँ पनि तानाशाही शासन भन्ने कि अब डिक्टेटरसिप शासन भन्ने त्यहाँ अर्को शासन सुरु भयो, जसलाई चाहिँ लेनिनको शासन सुरु भयो है। लेनिन भन्ने मान्छे सुनेको छौँ नि हामीले है, कम्युनिजम भन्ने मान्छे, लेनिन भन्ने मान्छे शासन सुरु भयो। लेखौँ ल अब 1917 लेख्नुहोस् त, 1917 स्टार्ट भयो है, 1917 मार्च 8 भनेर लेख्नुहोस् है ल। अर्को तपाईँहरूको चाहिँ यसलाई चाहिँ कुनै कुनै किताबमा कति कति भेट्नुहुन्छ, तर यसको सकिएको चाहिँ 1923 जुनमा सकिएको है, 1923 जुनमा सकिएको भयो। 1917बाट सुरु भएको होइन, 1917 मार्चबाट सुरु भएको यो रिभोल्युसन धेरै टाइम लागेन रिभोल्युसन हुन है, रिभोल्युसन हुन चाहिँ धेरै टाइम लागेन। 1917 नोभेम्बर 8मा लेनिनले सत्ता नै आफ्नो हातमा लिए है, सत्ता आफ्नो शासन उसको लेनिनको सरकार सुरु भयो है। लेनिन कम अन के अरे गभर्मेन्ट भनेर लेख त, कहिलेबाट गभर्मेन्टमा आयो सरकारमा आयो भन्ने कुरा कहिले काहीँ सोध्छ। 1917 नोभेम्बर 8 भनेर लेख ल, लेनिनको सरकार बन्यो त्यस पछाडि चाहिँ। त्यस पछाडि त्यति बेला अप्रिल थेसिस भन्ने एउटा लेनिनले दिएको थिए, सरी टङ्सली भयो ल, एप्रिल थेसिस भनेर चाहिँ एउटा पारित गरेको थिए, एप्रिल थेसिस। यो चाहिँ कहिले काहीँ सोध्न सक्छ। यसैको आधारमा रहेर चाहिँ लेनिनले सरकार सञ्चालन गरे है, यसैको आधारमा जसमा चाहिँ रिभोल्युसन पनि भयो। निकोलस सेकेन्ड पनि छोडे, राजगद्दी त्याग गर्नु पर्यो र त्यहाँ चाहिँ रसियामा कम्युनिजम सुरु भयो। र लेनिनको आर्मीहरूलाई चाहिँ रेड आर्मी पनि भनिन्छ है, रसियन आर्मीहरूलाई कुन आर्मी भनेर कहिले सोध्न सक्छ। रसियन आर्मीहरूलाई चाहिँ रेड आर्मी पनि भनिन्छ है, लाल सेना भनेर भनिन्छ।
युद्ध चाहिँ दुईटा चरणमा सकिएको छ। सुरुमा चाहिँ रिभोल्युसनको चरण भइहाल्यो। अनि यसलाई चाहिँ अक्टोबर रिभोल्युसन पनि भन्छ है। त्यहाँको स्थानीय क्यालेन्डर अनुसार चाहिँ अक्टोबरमा सुरु भएको भन्ने कुरा सुनिन्छ होइन। अक्टोबर रिभोल्युसन पनि भनिन्छ, लेखा त अक्टोबर रिभोल्युसन पनि भनिन्छ। अब अर्को यसमा इम्पोर्टेन्ट कुरा भने चाहिँ 1924 सम्म लेनिनको सरकार चल्यो। त्यस पछाडि लेनिनको मृत्यु भयो 1924 मा र सिरियली रूपमा कम्युनिस्ट सरकार चाहिँ चल्दै गयो। कम्युनिस्टकै सरकार चल्दै गयो। लेनिन राजतन्त्रको चाहिँ अन्त्य भयो। ल 1917 नोभेम्बर 8 मा है लेनिन कमन गभर्नमेन्ट भनेर लेख्नु। 1917 नोभेम्बर 8 मा। अर्को राजाले चाहिँ तिम्रो मार्च 8 मा सुरु भएको होइन। राजाले राजगद्दी त्याग गर्न चाहिँ धेरै टाइम लागेको थिएन। मार्च 8 मा रिभोल्युसन सुरु भयो। मार्च 15 भित्र चाहिँ छोडिसकेको थियो। त्यस्तो ठुलो लाल सेनाहरूले धेरै नै क्याप्चर गरिसकेका थिए है। मार्च 15 सम्ममा सकिसकेको थियो, वारै सकिसकेको थियो है। के अरे वार राजाले राजगद्दी पनि त्याग गरिसकेका थिए। यसमा यति नै हो। अब दुई चारवटा क्वेसन चाहिँ त्यहाँ के अरे बुकहरुमा होला हेर होइन। क्वेसनहरु यसको चाहिँ यति नै, धेरै छैन। रसियन रिभोल्युसन पनि धेरै छैन है। अब अर्को चाहिँ अलिकति मेजर भनेको हजुर 1917 नोभेम्बर 8 और 11 सर। नोभेम्बर 8 है, 11 हैन। अब यसमा पनि त्यस्तो हो, खासै इम्पोर्टेन्ट छैन। अब अमेरिकन वार अफ इन्डिपेन्डेन्स र इन्डियन के अरे वार अफ इन्डिपेन्डेन्स चाहिँ अलिकति हामीले पढ्छौँ, अलिकति मेजर इम्पोर्टेन्ट पाराले हैन। अमेरिकन वार त धेरैपल्ट सोधिन्छ, त्यसबाट धेरै सोध्छ पनि। ल अमेरिकन वार अफ इन्डिपेन्डेन्स भनेर लेख्नु ल। अमेरिकी स्वतन्त्रता संग्राम भनेर भन्छ नेपालीमा। अमेरिकी स्वतन्त्रता संग्राम भनेर भन्छ नेपालीमा। यो सक्नु 5 मिनेट टाइम छ। 5 मिनेटमा ठ्याक्कै अमेरिकन सकिन्छ। भोलि नेपाली के अरे इन्डियन वार अफ इन्डिपेन्डेन्स सक्छौँ। सबैले अमेरिकन वार अफ इन्डिपेन्डेन्स भनेर लेखा। 1775 देखि 17 लेखा, सुरुमा डेट लेखा ल, अनि म एक्सप्लेन गरिदिन्छु। 1775 अप्रिल 19 देखि अनि त्यस पछाडि इन्ड चाहिँ 1783 सेप्टेम्बर 3 सम्म है। 1783 सेप्टेम्बर 3 सम्म। 1775 अप्रिल 19 बाट सुरु भएको 1783 सेप्टेम्बर 3 सम्म चल्यो है वार, अमेरिकन वार अफ इन्डिपेन्डेन्स। अब एउटा सर सुन्ने है सबैले, के भयो भन्दाखेरि चाहिँ त्यति बेला हामीले पढ्यौँ, फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार पढ्यौँ। त्यति बेला के थियो भन्दाखेरि पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध अगाडि युरोपियन नेसनहरू एकदम राइज अप भइसकेका थिए, जसले गर्दा चाहिँ विश्वभर कोलोनाइज गरिसकेका थिए है। अमेरिका पत्ता लगाएर त जम्मा कहिले भएको थियो भने 1492 मा पत्ता लागेको होइन। कसले? क्रिस्टोफर कोलम्बसले पत्ता लाग्यो अमेरिका। त्यति बेला रेड इन्डियन पनि भनेर भने होइन। अब अमेरिका पत्ता लाग्यो, लाग्दै गएपछि ब्रिटिस त एकदम साम्राज्यवाद भइसकेको थियो। साम्राज्यहरू बनाउन एकदम पोसिबल भइसकेर सफल भइसकेको थियो। कोलोनाइज गर्दै गर्दै वर्ल्डको 60% भन्दा बढी भूभाग चाहिँ ब्रिटिसले कोलोनाइज के अरे क्याप्चर गरिसकेको थियो क्या त्यति बेला। बुझ्यौ नि? अमेरिकालाई पनि वान अफ द पार्ट है, ब्रिटिसले कोलोनाइज गरिसकेको थियो त्यति बेला है। अब त्यति बेला ब्रिटिस सरकारको शासन चल्थ्यो त्यहाँनिर। व्यापारको नाममा छिरे होइन। युएसए पनि व्यापारको नाममा ब्रिटिसहरू छिरे र त्यहाँको राज्य सत्ता पनि व्यापारको नाममै उनीहरूले आफ्नो हातमा लिए, जस्तै भारतमा भएको थियो है। त्यस पछाडि 17 अब ठिकै थियो, जनताहरूले सहिरहेको थिए। तर एक्कासी के भन्दाखेरि त्यहाँनिर एउटा स्ट्याम्प एक्ट भन्ने आयो कि। के त्यो स्ट्याम्प एक्ट भने चाहिँ कस्तो एक्ट थियो भन्दाखेरि तिमीहरूको पत्र पत्रिका हुन्छ नि, पत्र पत्रिकाहरूमा पनि बेलायतको स्ट्याम्पहरू चाहिँ हान्नुपर्ने, अमेरिकाको भ्यालिड नहुने है। बेलायतको सरकारको स्ट्याम्प एक्ट हान्नुपर्ने। कर पनि बेलायतलाई तिर्नुपर्ने तिमीहरूले है। अब हुँदा के भयो भन्दाखेरि त्यो आइसके पछाडि चाहिँ एकपल्ट अमेरिकाहरूलाई अलिकति विरोध गर्ने एउटा माहौल बन्यो। विरोध गर्ने माहौलमा चाहिँ पानी जहाजमा 1773 मा चाहिँ पानी जहाजमा के अरे लेक्जिङटन भन्ने ठाउँमा चाहिँ, बोस्टन नजिकको लेक्जिङटन भन्ने ठाउँमा चाहिँ पानी जहाजमा 130 कतिवटा जहाज थियो, समथिङ जहाजमा भनिन्छ, कतिवटा जहाजमा चाहिँ चियाका डब्बाहरू चाहिँ सबै जहाजै पल्टाइदिए, जसले गर्दा चाहिँ अमेरिकन वार अफ इन्डिपेन्डेन्स सुरु भयो है। अमेरिकन वार अफ इन्डिपेन्डेन्स सुरु भयो। अनि आन्दोलन जारी रह्यो। अब युएसएलाई सपोर्ट गर्ने राष्ट्रहरू चाहिँ अब फ्रान्सहरूले, अलिकति युरोपियन राष्ट्रहरूले जुन पीडित छन् ती राष्ट्रहरूले सपोर्ट गरे। अहिले जुन ठाउँ अमेरिका जुन क्याप्चर गरेको थियो नि, त्यो क्याप्चर गरेको भागमा चाहिँ 13वटा स्टेटहरू थियो कि युएसएको। जतिवटा कभर गरेको थियो नि के अरे ब्रिटिसले, त्यहाँ चाहिँ 13वटा के अरे राष्ट्र साम्राज्य स्टेटहरू थिए। तिनै राष्ट्रहरू पछाडि प्रतिनिधित्व गर्दै अमेरिकन सेनाहरूले युद्ध लडे। युद्ध हुँदा हुँदै 1783 मा सेप्टेम्बर 3 मा आएर चाहिँ अमेरिका चाहिँ स्वतन्त्र भयो भनेर ब्रिटिसले घोषणा गरे है। ब्रिटिसले हार्दै गए पछाडि। अब एउटा युद्ध चाहिँ यसमा फेमस युद्ध छ,
त तिमीहरूले आफैले खोज्ने है त चाहिँ युद्ध एकपल्ट सर्वर पढ मैले यसको इभेन्टहरु लेखाइन्छु अलिकति ल लेखौँ त स्टार्ट भयो इन्ड भयो हैन स्टार्ट सबैले बुझ्यो नि ल लेख है अब अमेरिका पत्ता लागेको कुरा त अस्ति लेखेको छ है अमेरिका पत्ता लागेको कुरा लेखेको छ 1492 लेख है 49 लेखा छैन नि लेखा 1492 मा पत्ता लागेको अब स्ट्याम्प एक्ट भनेर लेखा स्ट्याम्प एक्ट भनेर लेखा त स्ट्याम्प एक्ट भनेर 1765 भनेर लेखा ल 1765 मा स्ट्याम्प एक्ट भनेर 1765 मा लेखा अनि जुन स्ट्याम्प एक्टको विरोध गर्दाखेरि चाहिँ एउटा बोस्टन हत्याकाण्ड भनेर भयो हैन बोस्टन हत्याकाण्ड भनेर भयो जहाँ चाहिँ त्यो स्ट्याम्प एक्ट हामीलाई के रे मान्य छैन भनेर अमेरिकन मान्छेहरूले विरोध गर्दाखेरि चाहिँ 5 जनालाई चाहिँ मारिएको छ है त्यसमा 5 जना अमेरिकनलाई मारियो यो चाहिँ के रे स्ट्याम्प एक्टको विरोध गर्दा बोस्टन है अब त्यसपछि अर्को लेखा 70 हजुर सुगर एक्ट भने चाहिँ के हो मैले तिमीले भनेको पुरै बुझिन मैले सुगर एक्ट भने चाहिँ के हो सुगर एक्ट भनेको चाहिँ बोस्टन टी सम्बन्धित सुगर एक्ट त होइन त्यो हैन खासमा चाहिँ बोस्टन टी सम्बन्ध रिलेटेड कुरा हो 1773 मा चाहिँ 3 वटा पानी जहाजमा रहेको 340 वटा चियाको पेटीहरु है 340 वटा चियाको पेटीहरु चाहिँ अमेरिकन के रे अमेरिकन जनताहरुले चाहिँ त्यो पल्टाएको थियो के समुद्रमै पालिदिएको थियो त्यसैले मान्छ है सुगर एक्ट भन्न चाहिँ हैन बोस्टन टी भन्न चाहिँ भन्छ टी काण्ड चाहिँ भनेर भन्छन् हैन त्यसपछि कहिले चाहिँ सुरु भएको चाहिँ 17 फाइट सुरु भएको है एक्ज्याक्टली फाइट सुरु भएको चाहिँ 1775 लेखेर 1775 अप्रिल 19 मा लेक्जिङटन भन्ने ठाउँमा है स्टार्ट भएको त्यही डेटै हो भने चाहिँ अब लेक्जिङटन भन्ने ठाउँमा है लेक्जिङटन भन्ने ठाउँमा गोली हानाहान भई सुरु भएको है गोली हानाहान भई सुरु भएको ल अब त्यसपछि डिक्लेरेसन पेपर तयार पार्ने मान्छे है घोषणा पत्र तयार गर्ने मान्छे चाहिँ को हुन् त भन्दाखेरि थोमस जेफरसन है थोमस जेफरसन लेखा त थोमस जेफरसन लेखा त अब स्वतन्त्र घोषणा पत्र तयार गर्नु पर्यो नि त सुरुमा अब युद्ध लड्ने भइसक्यो हैन युद्ध लड्ने भइसकेपछि घोषणा पत्र तयार गरेर युद्ध चल्दै थियो त्यति नै बेला अब त्यसपछि के भयो त घोषणा पत्र तयार भयो 1776 जुलाई 4 मा थोमस जेफरसनले है थोमस जेफरसनले उसँगै 4 जना अरु पनि थिए अब तिनीहरुको नाम चाहिँ आउँदैन खासमा थोमस जेफरसन है थोमस जेफरसन अरु 4 जना पनि थिए छन 1776 जुलाई 4 मा तयार पारेको चाहिँ है अब अर्को लेख यहाँ चाहिँ अर्को कुरा सुन है लेख्नु पर्दैन यो चाहिँ अब टेक्सस क्यालिफोर्निया मेक्सिकोसँग विद्रोह गरेर 1848 मा पछाडी अमेरिकन वार अफ इन्डिपेन्डेन्स सकेर त्यसपछि अमेरिकासँग जोडिन आए हैन टेक्सस क्यालिफोर्निया त्यसपछि लुजिनिया फ्रान्सबाट आयो हैन अर्को त्यसपछि अलास्का रसियाबाट आयो अब फ्लोरिडा चाहिँ कुनबाट आयो त स्पेनबाट टुक्रिएर अमेरिकासँग जोडिन आएका राज्यहरु हुन् है यिनीहरु चाहिँ अमेरिकाकै पहिलेको भूभाग चाहिँ हैन बुझ्छन् सबैले है अब यसको चाहिँ कहिले आयो भन्ने कुरा चाहिन्छ भने चाहिँ म लेखाइन्छु खासै इम्पोर्टेन्ट छैन अहिले सिलेबसमा तिमीहरुको छैन पनि खासै हैन ल अब अर्को पोइन्टमा जाऊ त फादर अफ कन्स्टिट्युसन भनेर लेखा त मेरो टाइम सकिएछ है अब सञ्जीव सर जाने बेलामा एउटा कुरा सुनि म हजुरलाई हजुर त्यो नेपोलियन बोनापार्ट फ्रान्सको हो हजुर हजुर त्यो मैले कहाँतिर यस्तो पढेको थिएँ कि क्यानाडा लेखेको थियो त्यो बुकमा